नमस्कार, म अनिस्मा बस्नेत। नमस्कार, म कावेरी पौडेल। राति 8 बजेको जनता समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार। कोरोना संक्रमणबाट थप 114 जनाको मृत्यु, 4700 बढी संक्रमित थपिँदा 6400 भन्दा बढी निको। एमाले र जसपालाई विभाजन गराउन कांग्रेसले प्रधानमन्त्रीमा दाबी गरेको पर्यटन मन्त्रीको आरोप। कांग्रेस भन्छ आरोप निराधार। बजेटमा समावेश योजना र कार्यक्रमहरू दुराशययुक्त रहेको कांग्रेसको निष्कर्ष। राजस्व संकलन योजना सफल नहुने दाबी। बन्दुकधारीहरूद्वारा नाइजेरियाको इस्लामिक स्कुलका विद्यार्थीको अपहरण, 150 बालबालिकाको अवस्था अज्ञात। र कोरोना महामारीका कारण कोपा अमेरिका फुटबल अर्जेन्टिनामा नगर्ने दक्षिण अमेरिकी फुटबल संघको निर्णय। अब पूरा समाचार। नेपालमा थप 4762 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 15055 पीसीआर र 2425 एन्टिजेन परीक्षणमा 4762 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा काठमाडौँमा 890, ललितपुरमा 252 र भक्तपुरमा 121 गरी काठमाडौँ उपत्यकामा 1263 जनामा संक्रमण पुष्टि भएको छ। यो सँगै देशभर कोरोना संक्रमितको कुल संख्या 5,61,302 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा देशभरबाट 6,491 जना निको हुँदा 4,47,446 जना संक्रमण मुक्त भएको मन्त्रालयको तथ्याङ्क छ। यस्तै पछिल्लो 24 घण्टामा 114 जनाको मृत्यु भएको छ। यो सँगै अहिलेसम्म कोरोनाका कारण मृत्यु हुनेको संख्या 7,386 पुगेको मन्त्रालयले जनाएको छ। 1,06,470 जना सक्रिय संक्रमित मध्ये 2,584 जना आइसियु र 424 जना भेन्टिलेटरमा उपचाररत रहेको मन्त्रालयले जनाएको छ। काठमाडौँ सिनामङ्गलकी 93 वर्षीय सुशीला भुजेल कोरोना जितेर घर फर्किनु भएको छ। स्वास्थ्यमा सामान्य समस्या देखिएपछि गत वैशाख 24 गते पीसीआर परीक्षण गर्दा उहाँलाई कोरोना पोजिटिभ देखिएको थियो। त्यसपछि उहाँ युथ फर नेसनले ठमेलमा सञ्चालन गरेको आइसोलेसन सेन्टरमा बस्नु भएको थियो। 24 दिनपछि हिजो आइतबार परीक्षण गर्दा उहाँको कोरोना नेगेटिभ रिपोर्ट आएसँगै सोमबार घर फर्किनु भएको हो। कोरोना संक्रमणका कारण आफूलाई कुनै ठूलो समस्या नदेखिएको उहाँले बताउनु भएको छ। युथ फर नेसनले कोरोना संक्रमितलाई चिकित्सकहरूको निगरानीमा आइसोलेसनमा राख्दै आएको छ। हाल सो आइसोलेसनमा 20 जना सक्रिय संक्रमित रहेको संयोजक लेनिन बिष्टले जानकारी दिनुभयो। राष्ट्रिय मानवाधिकार आयोगले कोभिड-19बाट उत्पन्न असरको सम्बोधन गर्न र नागरिकमाथि दुर्व्यवहार नगर्न सरकारलाई आग्रह गरेको छ। निषेधाज्ञामा नागरिकमाथि भएको दमन रोक्न र उपचारप्रति गम्भीर हुन ध्यानाकर्षण गराएको हो। राष्ट्रिय मानवाधिकार आयोगले सोमबार एक विज्ञप्ति जारी गरी निषेधाज्ञाका क्रममा नागरिकमाथि भएको दमन रोक्न र उपचार अभाव लगायतका समस्याप्रति गम्भीर बन्न सरकारको ध्यानाकर्षण गराएको छ। आयोगको केन्द्रीय प्रदेश तथा प्रदेश शाखा कार्यालयले गरेको अनुगमनका क्रममा आइसियु र भेन्टिलेटरमा उपचार नपाएर मानिसको मृत्यु भएको तथा निषेधाज्ञा उल्लङ्घनका नाममा प्रहरीले निर्घात कुटपिट गरेको पाइएको जनाएको छ। स्वास्थ्य कर्मीमाथि कुटपिट र अस्पतालको उपकरण तोडफोड, केही जिल्लामा अक्सिजन, आइसियु तथा भेन्टिलेटरको अभावमा मानिसको मृत्यु भइरहेको प्रति आयोगले सरकारलाई गम्भीर बन्न सुझाव दिएको हो।
प्रहरीहरूले निषेधाज्ञा चाहिँ उल्लङ्घन गरेको भनेर चाहिँ सर्वसाधारणलाई चाहिँ निर्मम तरिकाले कुटपिट गर्ने, उनीहरूलाई निषेधाज्ञा उल्लङ्घन गरे बापत कानुन बमोजिम कारबाही गर्नुपर्ने ठाउँमा त्यो नगरेर निर्मम तरिकाले कुटपिट गर्ने र दुर्व्यवहार गर्ने कुराहरू चाहिँ हाम्रो अनुगमनबाट पाइएको छ। र कतिपय कुराहरू हामीले फिल्ड अनुगमनबाट यो कुराहरू पाएको छौँ भने कतिपय चाहिँ हाम्रा विभिन्न जिल्लाहरूमा भएका नेटवर्कहरू छन्, अनुगमन नेटवर्कहरू, ती अनुगमन नेटवर्कहरू मार्फत चाहिँ हामीलाई चाहिँ सूचनाहरू प्राप्त भइरहेका छन्। आयोगले प्राप्त गुनासोका आधारमा परिचालित सदस्यहरूले अनुसन्धानका क्रममा प्रदेश नम्बर 1 का पहाडी जिल्लामा PCR परीक्षण हुन नसकेको, खाद्यान्न तथा औषधिको आपूर्तिमा कमी हुँदा अभाव देखिन थालेको, निषेधाज्ञाका बेला पसल खोल्दा प्रहरीले निर्घात कुटपिट भएको पाइएको जनाएको छ। निषेधाज्ञाको समयमा ज्याला मजदुरी गरी खाने श्रमिक, गर्भवती, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्तिहरूमा मानसिक असर परेको, विभिन्न हिरासत, थुनुवा कक्ष तथा कारागारमा क्षमताभन्दा बढी कैदीबन्दी राखिएकाले कोरोना संक्रमण हुन सक्ने डर रहेको पनि औल्याएको छ। हाम्रा सिफारिसहरूको चाहिँ नि कार्यान्वयनको स्थिति हेर्दा अलिकति त्यति उत्साहप्रद छैन। यद्यपि सुधार हुँदै नभएको होइन, तर हामीले यति हुँदाहुँदै पनि हाम्रो तर्फबाट हाम्रा प्रयास जारी राखेका छौँ र भोलिका दिनमा पनि हामी जारी राख्छौँ र हामीलाई विश्वास छ सरकारले हाम्रा सिफारिसहरू, हामीले भनेका कुराहरूको कार्यान्वयन अवश्य नै छ। आयोगले राख्दै आएका सुझाव कतिपय कार्यान्वयन हुने गरे पनि अधिकांश सुनवाई नहुने गरेको पाइएको छ। आयोगले निषेधाज्ञामा पनि मानवाधिकार उल्लङ्घनका घटना बढेको र रोक्नलाई सक्रियता जारी राखेको र आयोगको सुझावलाई पूर्ण पालना गराउन दबाब दिँदै आएको दावी गरेको छ। जनता टेलिभिजनका लागि रूपा घिमिरेको रिपोर्ट। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले यो वर्षको मनसुन खतरायुक्त हुन सक्ने बताएको छ। प्राधिकरणका कार्यकारी प्रमुख डाक्टर अनिल पोखरेलले अघिल्लो वर्षको भन्दा धेरै वर्षा हुने र बाढी पहिरो तथा रोग व्याधिले धेरैलाई असर गर्न सक्ने बताउनु भएको हो। उहाँले दक्षिण एसियाको मौसम सम्बन्धी आउटलुकमा गरिएको पूर्वानुमान अनुसार शरद दरभन्दा बढी पानी पर्ने देखाएको बताउनुभयो। अघिल्लो वर्ष कम पानी परेको अवस्थामा पनि बाढी र पहिरोको धेरै घटना घटेको हुँदा यस वर्ष विपदको घटना कहाली लाग्दो हुन सक्ने बताउनुभयो। डाक्टर पोखरेलले बाढी, पहिरो, रोगव्याधि, सर्पदंश लगायतले 120 दिनसम्म पिरोल्ने भएकाले विपदबाट बच्न पूर्व तयारी आवश्यक रहेको बताउनुभयो। कोभिडको महामारी झन् दोस्रो स्ट्रेन पनि आएको अवस्था छ र त्यो सँगसँगै हामीले के बिर्सिनु हुँदैन भने हामीहरूले यसैपालि यो पुस माघदेखि नै हामीहरूको थुप्रै नेपालभरि नै डढेलो जुन लाग्यो, डढेलोले गर्दाखेरि हामीहरूको थुप्रै हामीहरूको क्याचमेन्ट सिस्टम्स भन्छ, माथिको हामीहरूको पारिस्थितिक प्रणालीहरूमा खलबलिएको छ, माथिको रुखपातहरू बढे अनि त्यसले जुन बाढी निम्त्याउन सक्ने सम्भावना झन् बढी हुन्छ। यो परिदृश्यलाई ख्याल गरेर हामीले यसपालिको मनसुन पूर्व तयारी तथा प्रतिकार योजना नेपालका सबै मन्त्रालय, प्राइभेट सेक्टर, यसका यो सँगसँगै एनजिओ, आइएनजिओहरूसँग मिलेर संयुक्त रूपमा हामीले बनाउँदैछौँ। हामीलाई यो वर्ष एउटा अप्ठ्यारो परिस्थिति आउँदैछ। उहाँले विपदबाट बच्नका लागि र जानकारी प्राप्त गर्नका लागि सञ्चार माध्यम तथा सामाजिक सञ्जालमा आफूहरूले प्रेषित गर्ने सन्देशहरू हेर्न, पढ्न र सुन्न पनि आग्रह गर्नुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकालले एमाले र जसपालाई विभाजन गराउनका लागि नेपाली काङ्ग्रेसले प्रधानमन्त्रीमा दाबी गरेको आरोप लगाउनु भएको छ। मन्त्री ढकालले नेकपा एमाले र जनता समाजवादी पार्टीलाई विभाजन गराउने मनसायका साथ नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले प्रधानमन्त्रीमा दाबी गर्नुभएको बताउनु भएको हो। दलीय व्यवस्थामा अरू दलका सांसदको समर्थन छ भन्नु गैर लोकतान्त्रिक भएको भन्दै उहाँले काङ्ग्रेसले अरू पार्टीको आन्तरिक मामिलामा भाँजो हाल्ने काम गरेको आरोप समेत लगाउनुभयो। फागुन 11 गतेको फैसलापछि जेठ 11 गतेसम्म 3 महिना आउँदाखेरि त्यो संसदले न निकास दिन सक्यो, न विश्वासको मत दिन सक्यो, न अविश्वासको प्रस्ताव ल्याएर सरकार निर्माण गरेर विकल्प नै दिन सक्यो। यसले गर्दा यो खालको प्रयासहरू भन्दा ताजा जनादेशमा जानुको अर्को विकल्प छैन भन्ने कुरा नै यसको निष्कर्ष हुन सक्छ।
मन्त्री ढकालले संविधानको धारा 76 को उपधारा 5 को निर्दलीय कोणबाट व्याख्या गर्नु नहुने बताउनुभयो। देशमा बहुदलीय शासन प्रणाली रहेको उल्लेख गर्दै यस प्रणालीभित्र निर्दलीय आचरण अनुरूपको राजनीति गर्न खोज्नु प्रतिगमन भएको उहाँले बताउनुभयो। मन्त्री ढकालले ताजा जनादेशमा जानुको विकल्प नभएको बताउनुभयो। सरकार स्वास्थ्य, मर्यादित, अनुशासित, पारदर्शी र भयरहित निर्वाचन गराउन अगाडि बढ्ने पनि उहाँले बताउनुभयो। यसैबीच नेपाली कांग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालले कांग्रेसले एमाले र जसपा विभाजन गराउन लागेको भन्ने पर्यटन मन्त्री भानुभक्त ढकालले आरोप निराधार रहेको बताउनु भएको छ। नेता रिजालले नेकपा एमाले भित्र झगडाको बिउ आफूहरूले लगाएको नभई प्रधानमन्त्री केपी शर्मा ओलीको हम्कार र सबैलाई पेल्ने प्रवृत्तिका कारण विवाद उत्पन्न भएको बताउनु भएको हो। सरकारका विरुद्ध कांग्रेसले अविश्वासको प्रस्ताव ल्याउनु पर्ने आम मागका बीच पनि सरकार विरुद्ध अविश्वास प्रस्ताव नल्याई आफै आलोचित हुँदा सम्म पनि कांग्रेस चुप लागेर बसेको उल्लेख गर्दै उहाँले अहिले भने देश र जनताको बृहत्तर स्वार्थ र हितलाई ध्यान दिँदै प्रधानमन्त्रीका लागि विकल्प प्रस्तुत गरेको बताउनुभयो। निकै चुल्लिएर चर्किएर जाँदाखेरि पनि हामीलाई पटक पटक भन्नुहुँदाखेरि पनि परिस्थिति त्यहाँसम्म नपुग्दासम्म दोस्रो पटक प्रधानमन्त्रीले संसदलाई विघटन गर्ने, प्रतिनिधि सभालाई विघटन गर्ने प्रपञ्च नगर्दासम्म हामीहरूले उहाँहरूले समर्थन छ भन्दा भन्दै पनि आफू चुप लागेर बस्यौँ। त्यसका लागि हामी आलोचित भयौँ, त्यो आलोचना सह्यौँ। त्यसैले अहिले चाहिँ देशको जनताको बृहत्तर स्वार्थ र हितका लागि हामीहरूले उहाँहरूसँग साथ लिएर विकल्प प्रस्तुत गर्न आवश्यक थियो, त्यो विकल्प प्रस्तुत गर्यौँ। नेता रिजालले कांग्रेसको प्रधानमन्त्रीमा दाबी कसैलाई फुटाउनको निम्ति नभएको पनि स्पष्ट पार्नु भएको छ। जनता समाचारमा अब छोटो विश्राम। जनता समाचारमा अब थप समाचार। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले बजेटमा समावेश योजना र कार्यक्रमहरू जनमत प्रभावित गर्ने दुराशययुक्त रहेको निष्कर्ष निकालेको छ। आगामी आर्थिक वर्ष र चालु आर्थिक वर्षका लागि संशोधन गरिएको राजस्व सङ्कलन गर्ने योजना विफल हुने कांग्रेसको दाबी छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले कोभिड महामारीले अर्थतन्त्र र जनजीविका नराम्रोसँग प्रभावित भएको समयमा सरकारले निर्वाचन केन्द्रित तथा जनमत प्रभावित गर्ने दुराशयका साथ सोही ढङ्गका योजना र कार्यक्रम बजेट वक्तव्यमा समावेश गरेको ठहर गरेको छ। सिंहदरबार स्थित संसदीय दलमा आयोजित पत्रकार सम्मेलनमा नेता डाक्टर मिनेन्द्र रिजालले 2078-79 को बजेट वक्तव्यमा भ्रमको खेती गरी जनमत प्रभावित गर्ने सरकारी दुराशययुक्त रहेको बताउनुभयो। उहाँले आगामी आर्थिक वर्ष र चालु आर्थिक वर्षका लागि संशोधन गरिएको राजस्व सङ्कलन गर्ने योजना विफल हुने ठोकुवा गर्नुभयो। उहाँले सरकारले नागरिकको थाप्लोमा ऋणको बोझ बढाएर अनुत्तरदायी व्यवहार र आचरणको पराकाष्ठ नागेको टिप्पणी गर्नुभयो। जनता दुःखमा छ, कोरोनाको कहरमा छ, अर्थतन्त्र अझ सङ्कुचित हुन्छ भन्ने चिन्तामा छ, आफ्नो रोजगारी गुम्छ भन्ने चिन्तामा छ। प्रधानमन्त्री यत्रो ठुलो विकास भएको छ, चकाचौध गर्ने विकास भएको छ भनेर बस्नु भएको छ। योभन्दा लाज लाग्ने कुरा के हुन्छ? जनता अहिले पनि कसरी कोरोनाबाट मुक्त पाउने हुन्छ? प्रधानमन्त्री, अर्थमन्त्री र सरकारका उच्च पदस्थ व्यक्तिहरू उनको निर्वाचन क्षेत्रमा कसरी बढी योजना पुर्याउन सकिन्छ भने कोरोनाको पहिलो लहरले 12 लाख नेपालीलाई बेरोजगार बनाएको र दोस्रो लहरले थप बेरोजगारी बढाएको खोपको सुनिश्चितता गर्न नसक्दा अपेक्षा गरे अनुसार राजस्व सङ्कलन, पुँजीगत खर्च लगायतका बजेटमा गरिएको आम्दानीका अन्य लक्ष्यहरू पूरा हुन नसक्ने ठहर काङ्ग्रेसले गरेको छ। काङ्ग्रेसले प्रतिनिधि सभा विघटन गर्ने सरकारको असंवैधानिक कदममाथि परेको मुद्दा सर्वोच्चमा परीक्षण भइरहेको अवस्थामा सरकारले संसद छलेर बजेट ल्याउन नसक्ने दाबी पनि गरेको छ। यो सरकार आफ्नो अलोकप्रियताको सबैभन्दा गहिरो बिन्दुमा पुगेको छ। त्यसैले यो सरकार लोकप्रिय छ कि होला कि
भन्ने हामीलाई चिन्ता छैन। हामीलाई देश र जनताको चिन्ता छ। जनता दुःखमा छ, कोरोनाको कहरमा छौँ, अर्थतन्त्र अझ बिग्रिने खतरा छ, राजनीतिप्रतिको निराशा छ। अहिलेलाई यो बजेटले कुनै राहत दिएको छैन। हामीले सुरुदेखि यसकारण भन्यौँ कि अहिले बजेट ल्याएर ठुल्ठुला कुरा गर्ने भन्दा कमसेकम यो केही महिना कोरोनाको सङ्क्रमणबाट जनतालाई मुक्त तुल्याउनु छ। अहिले हिजै मात्रै हो के अरे सरकार स्वास्थ्य मन्त्रालयका कर्मचारी कसैले भन्नुभयो कि अब दोस्रो डोज खोप ल्याउन सकिन्न भनेर। भने नेता रिजालले अघिल्लो वर्ष माघ 14 गते प्रधानमन्त्रीले 3 महिनाभित्र सम्पूर्ण नेपालीलाई खोप उपलब्ध गराइसक्ने प्रतिबद्धता जारी गरेको स्मरण गराउँदै खोपको पहिलो डोज लगाउनेहरूका लागि दोस्रो डोजको सुनिश्चितता गर्न पनि सरकार असफल भएको टिप्पणी गर्नुभयो। संसदलाई छलेर राजस्व र व्ययको विनियोजन गर्ने, राष्ट्रिय ऋण उठाउन प्रस्तुत गरिएको यो बजेटले सरकारको ढुकुटी खर्च गर्ने, जनतालाई कर र ऋणको भार थप्ने कुनै पनि कार्य जनताका प्रतिनिधिको स्वीकृति बेगर गर्न पाइँदैन भन्ने स्थापित लोकतान्त्रिक मूल्य र मान्यता विपरीत छ। विघटित प्रतिनिधि सभा पुनर्स्थापनाका सम्बन्धमा डाक्टर रिजालले न्यायालयप्रति आफूहरूको भरोसा रहेकोले अदालतले उचित निर्णय गर्नेमा विश्वस्त रहेको भन्दै संविधान, न्याय र जनताको पक्षमा निर्णय हुने दाबी गर्नुभयो। सरकारले आगामी आर्थिक वर्षका लागि साना तथा मझौला उद्योगलाई दिने सहुलियत कर्जाका लागि 13 अर्ब रुपैयाँ विनियोजन गरेको छ। साथै यसअघिदेखि सञ्चालनमा रहेको सहुलियत कर्जाको दायरा फराकिलो बनाउँदै व्यवसाय निरन्तरता कर्जा कार्यक्रमलाई पनि निरन्तरता दिएपछि साना तथा मझौला व्यवसायी उत्साहित भएका छन्। सरकारले साना तथा मझौला व्यवसायीका केही मागलाई सम्बोधन गरेको र त्यसले कोभिडको मारमा परेका व्यवसायीहरूले राहत महसुस गरेको साना तथा मझौला व्यवसाय महासंघ नेपालले बजेट निजी मैत्री भएको भन्दै स्वागत गरेको छ। महासंघका वरिष्ठ उपाध्यक्ष इनु पौडेलले बजेट निजी क्षेत्र मैत्री भएको बताउनुभयो। साना तथा मझौला उद्यमीहरूका लागि बिना धितो 25 लाखसम्म कर्जा दिने अघिल्लो वर्षदेखिको नीति कार्यक्रमलाई निरन्तरता दिनु स्वागत योग्य भएको उहाँले बताउनुभयो। र नवउद्यमीहरूलाई वित्तीय रूपमा सघाउनको लागि सरकारले एउटा 1 अर्ब रुपियाँ को च्यालेन्ज फन्डको स्थापना गरेको छ। त्यो पनि हाम्रो लागि, हाम्रा उद्यमी व्यवसायीहरूको लागि, हाम्रा सदस्यहरूको लागि त्यो पनि राम्रै पक्षमा लिन्छौँ। होटेल संघ नेपालका उपाध्यक्ष विनायक शाहले होटेल व्यवसायको क्षेत्रलाई उत्पादनमूलक उद्योग सरह मान्यता दिनु सकारात्मक भएको बताउनुभयो। कोभिड-19 महामारीमा होटेल व्यवसाय अत्याधिक मारमा परेको तथा आपतकालीन अवस्थामा रहेको भन्दै यस क्षेत्रको केही कुरा बजेटले सम्बोधन गरेको शाहको भनाइ छ। हामीलाई होटेल चाहिँ नि उद्योगको रूपमा दर्ज गरिएको थिएन। अब चाहिँ नि यसले उत्पादनमूलक उद्योगको सरह यसलाई वर्गीकरणमा राखिया छ। त्यो पक्कै पनि सकारात्मक हो। यसले गर्दाखेरि सरकारले हामीलाई गर्ने व्यवहार अब पहिलाको भन्दा अलिकति बढ्छ। अलिकति त्यसमा केही कुराहरू हामीले अपेक्षा गरेका कुराहरू चाँडै हासिल गर्न सक्छौँ भन्ने कुराहरू हामीले आकलन गरेका छौँ। बजेटले व्यवसायलाई उत्साहजनक बनाउने र व्यवसाय गर्न अथवा उद्योग खोल्न प्रोत्साहन गरेको नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालको भनाइ छ। विद्युतीय सवारी साधनको कर हटाउनु, पुनर्कर्जा दिनु लगायतको काम सकारात्मक भएको एसोसिएसनले बताएको छ। व्यवसायकै क्षेत्रबाट, उद्योगकै क्षेत्रबाट अब केही गर्न सकिन्छ र गर्नुपर्छ र देशमा अलिकति औद्योगिक मैत्री कानुन बनाउनुपर्छ अथवा नीति ल्याउनुपर्छ भन्ने कुरा सोचेर सम्झेर अलिकति यसलाई चाहिँ अलिकति अभिभावक जस्तो भएर व्यवसायको हितमा सोच्न खोजेको अथवा केही न केही यसलाई चाहिँ प्रतिफल दिने गरी अथवा व्यवसायलाई उत्साहजनक बनाउने र व्यवसाय गर्न अथवा उद्योग खोल्नका लागि प्रोत्साहन गर्ने खालको बजेट हामीले बुझेका छौँ। खाद्यका लागि कृषि अभियानका संयोजक उद्धव अधिकारीले भने यस वर्षको बजेट पनि अघिल्ला वर्षहरूको जस्तो कर्मकाण्डी बजेटहरू जस्तै भएको टिप्पणी गर्नुभयो। विगतमा कागजमै पूरा गरिसकिएका नीति कार्यक्रम दोहोर्याएर झुटको पुलिन्दाको रूपमा बजेट आएको उहाँले बताउनुभयो। कृषि विकासको यान्त्रिकरण, औद्योगिकरणका कुराहरू, व्यावसायीकरणका कुराहरू धेरै पटक हाम्रा हरेक कृषिका नीति दस्तावेजहरूमा हामीले देख्दै सुन्दै पढ्दै आयौँ। तर त्यो अनुसारको नीति कार्यक्रमहरू अहिले पनि देख्न सकिएको छैन। जस्तो तपाईँको अहिले आत्मनिर्भरताको कुरा अहिले पनि गरिएको छ। लगभग 2 वर्षमा चाहिँ हामी दुध र तरकारीमा आत्मनिर्भर हुने कुरा गरिएको छ। 5 वर्षमा चामलमा आत्मनिर्भर हुने कुरा गरिएको छ। 3 वर्षमा मकै, गहुँ, कोदो, फापरमा आत्मनिर्भर हुने कुरा गरिएको छ। सम्भव
यो तरिकाले यसरी हिँडेर हामी यसलाई यो झुटको पुलिन्दैन भनेर के भन्नु? सरकारले स्थानीय तहमा रहेका कृषि शाखाहरूलाई बलियो बनाउनु पर्नेमा उहाँको जोड छ। घोषित नीति कार्यक्रम स्थानीय तह मार्फत कार्यान्वयन गर्न सकिएमा केही आशा गर्न सकिने उहाँको धारणा छ। लुम्बिनी प्रदेशको रिक्त एक सिटका लागि भएको उपनिर्वाचनमा कांग्रेसका उम्मेद्वार दीर्घ नारायण पाण्डे विजयी हुनु भएको छ। उहाँले निकटतम प्रतिद्वन्दी नेकपा एमालेका उम्मेद्वार चन्द्रबहादुर खड्कालाई पराजित गर्नु भएको हो। जम्मा 297 मत खसेकोमा पाण्डेले प्रदेशसभातर्फ 42 र स्थानीय तहतर्फ 118 मत प्राप्त गर्नु भएको छ भने खड्काले प्रदेशसभातर्फ 40 र स्थानीय तहतर्फ 94 मत प्राप्त गर्नु भएको छ। प्रदेशतर्फ 1 र स्थानीय तर्फ 2 मत बदर भएको छ। यसअघि जेठ 6 मा बागमती प्रदेशमा भएको राष्ट्रिय सभा सदस्य पदको उपनिर्वाचनमा पनि एमालेका उम्मेद्वार पराजित भएका थिए। प्रदेश 2 सरकारले आगामी जेठ 24 गते बजेट अधिवेशन आह्वानका लागि प्रदेश प्रमुख समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। सोमबार बसेको प्रदेश नम्बर 2 मन्त्री परिषदको बैठकले चालु 5औं अधिवेशन अन्त्य गर्दै 24 गते बजेट अधिवेशन आह्वानका लागि सिफारिस गरेको हो। प्रदेशको 5औं अधिवेशन गत चैत 30 गतेदेखि सुरु भएको थियो। 5औं अधिवेशनको चैत 30 र वैशाख 10 गते गरी 2 वटा बैठक मात्रै बसेको थियो। तेस्रो बैठक वैशाख 14 गतेका लागि आह्वान गरिए पनि प्रदेश सभाका कर्मचारीमा कोरोना संक्रमण देखिएको भन्दै अर्को सूचना जारी नहुँदासम्मका लागि बैठक स्थगित गरिएको थियो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले माध्यमिक शिक्षा परीक्षा एसई गएको वर्षकै विधि अनुसार गराउने प्रस्ताव मन्त्री परिषदमा लैजाने निर्णय गरेको छ। सोमबार बसेको बैठकले गएको वर्ष जस्तै आन्तरिक मूल्याङ्कन विधि अनुसार एसई सम्पन्न गराउने प्रस्ताव पठाउने निर्णय गरेको हो। गएको वर्ष विद्यालयका प्रधानाध्यापक, कक्षा शिक्षक र अनुभवी शिक्षक गरी 3 सदस्यीय मूल्याङ्कन समिति गठन गरी पहिलो त्रैमासिक अवधिको मूल्याङ्कन 10%, दोस्रो त्रैमासिक अवधिको मूल्याङ्कन 30% र तेस्रो त्रैमासिक अवधिको 60% अङ्कका आधारमा मूल्याङ्कन गरेको थियो। मूल्याङ्कन समितिले राष्ट्रिय परीक्षा बोर्डले तोके अनुसार विद्यार्थीको प्राप्ताङ्क शिक्षा विकास तथा समन्वय इकाइमा बुझाएपछि सम्बन्धित शिक्षा विकास तथा समन्वय इकाइहरूले विवरण राष्ट्रिय परीक्षा बोर्डमा पठाई बोर्डले नतिजा सार्वजनिक गरेको थियो। यस वर्ष पनि कोरोना महामारीका कारण परीक्षा सञ्चालन गर्न नसकिने अवस्था भएकाले मन्त्रालयले गएको वर्षकै विधि अपनाउने निर्णय गरेको मन्त्रालयले जनाएको छ। अब मन्त्री परिषद बैठकले पारित गरे पनि मूल्याङ्कन प्रक्रिया सुरु हुनेछ। गाउँपालिका राष्ट्रिय महासङ्घ नेपालले सबै नागरिकलाई खोपको सुनिश्चितता गर्न सरकारसँग आग्रह गरेको छ। महासङ्घले प्रेस विज्ञप्ति जारी गर्दै सबै नागरिकलाई जतिसक्दो छिटो खोपको सुनिश्चितता गर्न खोपको आयातमा सबै प्रकारका उपायहरू अवलम्बन गर्न सरकारसँग आग्रह गरेको हो। महासङ्घले स्वास्थ्य मन्त्रालयले खोप लगाउन चाहने नागरिकले अनलाइन आवेदन गर्ने व्यवस्था गरेको भए पनि ग्रामीण क्षेत्रका नागरिकको लागि या अनलाइन आवेदन प्रणाली अव्यावहारिक भएको जनाएको छ। त्यसैगरी गोर्खाको बारपाक जस्तो दुर्गम र घना बस्तीमा समेत कोरोना संक्रमण फैलिएको छ। दुर्गम क्षेत्रका संक्रमितलाई स्थल मार्गबाट सुविधायुक्त अस्पतालमा ल्याउन बाटोको असुविधा र धेरै समय लाग्ने भई संक्रमितको बाटोमा नै मृत्यु हुने क्रम बढ्न थालेको विज्ञप्तिमा उल्लेख गरिएको छ। महासङ्घले दुर्गम क्षेत्रको लागि निश्चित मापदण्ड बनाई जोखिममा रहेका संक्रमितहरूलाई हवाई माध्यमबाट उद्धार गरी उपचारको व्यवस्था मिलाउन समेत आग्रह गरेको छ। जावलाखेल भलिबल टिमका म्यानेजर अनुप श्रेष्ठलाई प्रहरीले पक्राउ गरेको छ। अनुप सहित थप 2 जनालाई लागु औषधि सहित पक्राउ गरिएको महानगरीय प्रहरी परिसर ललितपुरकी एसएसपी किरण बज्राचार्यले जानकारी दिनुभयो। महानगरीय प्रहरी परिसर ललितपुरको टोलीले अनुपको कोठाबाट 50 ग्राम अवैध लागु औषध
एम्फेटाइमाइन आइस सहित अमृता खड्का र पर्दु गुरुङलाई पनि पक्राउ गरेको छ। अनुपले एम्फेटाइमाइन आइसको डिलर चलाएको प्रहरीको अनुसन्धानबाट खुलेको छ। प्रहरीले अनुपको कोठाबाट लागु औषध तौलने डिजिटल तराजु, प्लास्टिकका प्याकेट र 3 थरी मिश्रण गरेर प्रयोग गरिने लागु पदार्थ पनि बरामद गरेको छ। मदिरा चोरीको आरोपमा सिराहा प्रहरीले 3 जना अधिकारीलाई निलम्बन गरेको छ। जिल्ला प्रहरी कार्यालय सिराहाले मदिरा चोरीको आरोप खेपेका एक प्रहरी सहायक निरीक्षक सहित 3 जनालाई निलम्बन गरेको हो। लहान नगरपालिका वडा नम्बर 23 गढिया चोक स्थित पूजा होटल एवं एसके मदिरा पसलबाट चोरी गरेको आरोपमा उनीहरूलाई निलम्बन गरिएको सिराहाका प्रहरी प्रवक्ता शालिग्राम शर्माले बताउनुभयो। निलम्बनमा पर्नेमा असै नवल किशोर ठाकुर र जवान द्वै अनुकुमार राई र नरेश कुमार राई रहेका छन्। इलाका प्रहरी कार्यालय लहानमा कार्यरत उनीहरूलाई प्रहरी नियमावली 2071 बमोजिम सोमबारदेखि लागू हुने गरी निलम्बन गरिएको प्रवक्ता शर्माले बताउनुभयो। गत जेठ 9 गते गस्तीमा खटिएका 3 जनाले उक्त पसलमा मदिरा सेवन गरी होहल्ला गर्ने व्यक्तिहरू नियन्त्रणमा लिन लाग्दा पसलका सञ्चालक भागेका थिए। त्यस अवस्थामा पसलबाट प्रहरीले केही मदिरा चोरी गरेको भिडियो सार्वजनिक भएको थियो। विभिन्न सामाजिक सञ्जाल तथा सञ्चार माध्यममा भिडियो अपलोड भई आलोचित हुनुपर्ने अवस्था देखिएकाले उनीहरूलाई निलम्बन गरी थप अनुसन्धान अघि बढाइएको सिराहा प्रहरीले जनाएको छ। अब आर्थिक समाचार। पछिल्लो समय लगातार बढिरहेको शेयर बजार परिसूचक नेप्से सोमबार घटेको छ। कारोबारमा आएका सबै कम्पनीको शेयर ओह्रालो लागेपछि नेप्से 45.25 अङ्कले घटेर 2782.68 बिन्दुमा झरेको छ। सोमबार ब्याङ्किङ समूहको शेयर 19 अङ्कले घटेको छ। यस्तै व्यापारको 168, विकास ब्याङ्कको 57, जलविद्युतको 129, निर्जीवन बीमाको 380, जीवन बीमाको 356 अङ्कले र उत्पादन समूहको शेयर 103 अङ्कले घटेको छ। सोमबार कारोबार रकम पनि घटेको छ। आइतबार 17 अर्ब रुपैयाँ भन्दा धेरैको कारोबार भएकोमा सोमबार 13 अर्ब 90 करोड रुपैयाँ बराबरको 3 करोड 8 लाख किता शेयर किनबेच भएको छ। सोमबार वरुण हाइड्रो पावर कम्पनीको शेयर झण्डै 10% घटेको छ। समग्र बजार घटे पनि रादी जलविद्युत र सेन्ट्रल फाइनान्सको शेयर 10% बढेको छ। लकडाउनका कारण दूध तथा दूधका उत्पादनको बिक्रीमा कमी आएपछि पूर्वका डेरी उद्योगको कारोबारमा 60% कमी आएको छ। बिक्रीमा ह्रास आएपछि दुग्ध विकास संस्था अन्तर्गतको विराटनगर स्थित दुग्ध वितरण आयोजनाले सङ्कलित कच्चा दूधको पाउडर उत्पादन गर्न थालेको छ। पूर्वाञ्चलका विभिन्न जिल्लाबाट अहिले पनि संस्थानले दैनिक 25,000 लिटर दूध सङ्कलन गरिरहेको छ। बजारमा दूध र दुग्धजन्य उत्पादनको बिक्रीमा 60% कमी आएको दुग्ध विकास संस्थानले जनाएको छ। विराटनगर स्थित आयोजनाको मात्र 13 करोड भन्दा बढीको 237 मेट्रिक टन पाउडर दूध गोदाममा थन्किएको छ। एकातिर आयोजनाका दुग्ध उत्पादन बिक्री नभएर गोदाममा थन्किएका छन् भने अर्कोतिर किसानलाई 3 महिनादेखि भुक्तानी गर्न सकेको छैन। किसानको 11 करोड भन्दा बढी भुक्तानी गर्न बाँकी भएको दुग्ध विकास संस्थान विराटनगरले जानकारी दिएको छ। लकडाउन यता दैनिक 2 देखि 3 टन पाउडरको उत्पादन भइरहेको छ। सुनको मूल्य सोमबार प्रतितोला 200 रुपैयाँले बढेको छ। नेपाल सुन चाँदी व्यवसायी महासङ्घका अनुसार सोमबार छापावाल सुनको मूल्य प्रतितोला 94,200 रुपैयाँ कायम भएको छ। यसैगरी तेजाबी सुनको मूल्य तोलाको 93,700 रुपैयाँ निर्धारण भएको छ। यसअघि आइतबार छापावाल सुनको मूल्य प्रतितोला 94,000 रुपैयाँ रहेको थियो। चाँदीको मूल्य पनि प्रतितोला 5 रुपैयाँले बढेर 1,360 रुपैयाँ कायम भएको छ। अन्तर्राष्ट्रिय बजारमा सुन प्रति औँस 1,913 डलर हाराहारीमा कारोबार भइरहेको छ। जनता समाचारमा अब छोटो विश्राम।
अब खेलकुद समाचार। कोपा अमेरिका फुटबल अर्जेन्टिनामा आयोजना नहुने भएको छ। कोरोना भाइरसको महामारीको कारण अर्जेन्टिनामा प्रतियोगिता आयोजना नगरिने भएको हो। दक्षिण अमेरिकी फुटबलको सर्वोच्च निकायले सोमबार कोपा अमेरिका अर्जेन्टिनामा नगरिने जनाएको छ। प्रतियोगिता आयोजनाका लागि अन्य राष्ट्रसँग छलफल भइरहेको जनाइएको छ। कोरोनाको दोस्रो लहरसँगै अर्जेन्टिनामा फुटबल गतिविधि 1 महिनाबाट स्थगित गरिएको छ। प्रतियोगिता जुन 13 देखि जुलाई 10 सम्म हुने तालिका रहेको छ। सन् 2020 मै आयोजना हुनुपर्ने कोपा अमेरिका फुटबल कोरोना भाइरसको महामारीकै कारण 1 वर्षपछि सरेको हो। यसअघि कोपा अमेरिका अर्जेन्टिना र कोलम्बियामा संयुक्त आयोजना हुने तय भएको थियो, तर सरकार विरुद्धको चर्किएको आन्दोलनको कारण कोलम्बियालाई सह आयोजकबाट हटाइएको। इङ्ग्लिस क्लब चेल्सी रामेलु लुकाकुलाई पुनः क्लबमा ल्याउन प्रयासरत रहेको छ। युरोपियन च्याम्पियन चेल्सी आफ्ना पुराना खेलाडी लुकाकुलाई ल्याउनका लागि प्रतिबद्ध रहेको र सक्दो प्रयास गरिरहेको डेली मेलले जनाएको छ। इटालियन क्लब इन्टर मिलान पनि आफ्नो आर्थिक अवस्था सहज बनाउनका लागि लुकाकुलाई लिएर खुला रहेको जनाएको छ। सन् 2011 मा चेल्सीमा अनुबन्धित भएका उनी सन् 2014 मा एभर्टन गएका थिए। त्यसपछि सन् 2017 मा म्यान्चेस्टर युनाइटेड गएका उनी सन् 2019 यता इटालियन क्लब इन्टर मिलानमा छन्। लुकाकुकै सहयोगमा इन्टर मिलानले यो वर्ष सिरी ए फुटबलको उपाधि जितेको छ। 28 वर्षका लुकाकुले यो सिजन सिरी एमा 33 गोल गरेका हुन्। स्पेनिस महिला फुटबल क्लब बार्सिलोनाले कोपा डे ला रेनाको उपाधि हात पारेको छ। फाइनल खेलमा लेभान्टेमाथि 4-2 गोलको जित निकाल्दै बार्सिलोनाले यो सिजन 3 उपाधि हात पार्न सफल भएको हो। यसअघि बार्सिलोनाले ला लिगा र वुमेन्स च्याम्पियन्स लिगको उपाधि जितिसकेको थियो। कोपा डे ला रेनाको उपाधि जितेसँगै यस सिजन बार्सिलोनाले ट्रफीमा ह्याट्रिक गरेको छ। बार्सिलोनालाई उपाधि दिलाउन एलेक्सिया फुटेलासले 2 गोल गर्दा प्याट्रिक गुइजारो, मार्टा तोरेजोनले समान 1-1 गोल गरेका थिए। लेभान्टेका अल्भा रेन्डो र स्टेफानिया बनिनले 1-1 गोल गरेका थिए। अब मौसम समाचार। आज दिउँसो देशभर आंशिकदेखि सामान्य बदली रह्यो। राति देशभर आंशिकदेखि सामान्य बदली रही प्रदेश 1, प्रदेश 2, बागमती प्रदेशका थोरै स्थानहरूमा र बाँकी प्रदेशका 1-2 स्थानमा मेघगर्जन र चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानका मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। नेपालमा थप 4762 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यो सँगै देशभर कोरोना संक्रमितको कुल संख्या 5,61,302 पुगेको छ। यस्तै देशभरबाट 6,491 जना निको हुँदा 4,47,446 जना संक्रमण मुक्त भएको मन्त्रालयको तथ्याङ्क छ। यस्तै पछिल्लो 24 घण्टामा 114 जनाको संक्रमणका कारण मृत्यु भएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले यो वर्षको मनसुन खतरायुक्त हुन सक्ने बताएको छ। प्राधिकरणका कार्यकारी प्रमुख डाक्टर अनिल पोखरेलले अघिल्लो वर्षको भन्दा धेरै वर्षा हुने र बाढी, पहिरो तथा रोगव्याधिले धेरैलाई असर गर्न सक्ने बताउनु भएको छ।
लुम्बिनी प्रदेशको रिक्त एक सिटका लागि भएको उपनिर्वाचनमा कङ्ग्रेसका उम्मेद्वार दीर्घ नारायण पाण्डे विजयी हुनु भएको छ। उहाँले निकटतम प्रतिद्वन्दी नेकपा एमालेका उम्मेद्वार चन्द्रबहादुर खड्कालाई पराजित गर्नु भएको हो। जम्मा 297 मत खसेकोमा पाण्डेले प्रदेश सभातर्फ 42 र स्थानीय तहतर्फ 118 मत प्राप्त गर्नु भएको छ। नाइजेरियाको इस्लामिक स्कुलका विद्यार्थीलाई बन्दुकधारीहरूले अपहरण गरेका छन्। नाइजेरियाको तेगिना सहरको स्कुलबाट अज्ञात समूहले विद्यार्थीहरू पक्राउ गरेको बीबीसीले जनाएको छ। विद्यालयका एक शिक्षकका अनुसार 150 विद्यार्थी हराइरहेका छन्। कोपा अमेरिका फुटबल अर्जेन्टिनामा आयोजना नहुने भएको छ। कोरोना भाइरसको महामारीको कारण अर्जेन्टिनामा प्रतियोगिता आयोजना नगरिने भएको हो। दक्षिण अमेरिकी फुटबलको सर्वोच्च निकायले सोमबार कोपा अमेरिका अर्जेन्टिनामा नगरिने जनाएको छ। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बच्न नियमित रूपमा साबुन पानीले हात धौँ, भिडभाडबाट टाढै रहौँ, अनिवार्य मास्कको प्रयोग गरौँ। नमस्कार।